अब यति भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि यसमा क्लिक गरेर ड्यासबोर्डमा जाने भयो। यदि टिचर्समा क्लिक गऱ्यो भने टिचरको सेक्सन खुल्ने भयो। हामी यहाँ चाहिँ टिचर्सको लिस्टहरू देखाउँछौँ हामी होइन, यदि कुनै छ भने। सो त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दा मैले टिचरको सेक्सनमा जाम। टिचर्समा गएर टिचर्स भन्ने छ। टिचर्समा चाहिँ अब यहाँ हामी के गर्छ भन्दा टिचर्सको पनि यहाँ मेनु देखाम हामीले है। सो यो जुन यसको बाहिरको चाहिँ कम्पोनेन्ट छ, बाहिरको ओभरअल कम्पोनेन्टमा चाहिँ डिप क्लास इज इक्वल टु गरेर है, डिप क्लास गरेर हामी टिचर कन्टेनर भनेर राखौँ। ठिक छ, टिचर कन्टेनर भनेर राखौँ। अनि यो टिचर कन्टेनरमा चाहिँ हामी माथिपट्टि मेनु राख्छौँ हामी। सो यसमा चाहिँ बुटस्ट्र्यापको जुन कार्ड भन्ने छ त्यो कार्ड युज गरौँ। डिप क्लास इज इक्वल टु कार्ड र माथि चाहिँ डिप क्लास इज इक्वल टु कार्ड हेडर भनेर राखौँ। यो टिचर कन्टेनरलाई कन्टेनर भन्ने बनाऊँ है, कन्टेनर। सो त्यसपछि डिप क्लास इज इक्वल टु कार्ड बडी भनेर राखौँ। र हेडरमा चाहिँ अब हामी यहाँ सर्टेन बटनहरू राख्न सकिन्छ। मैले चाहिँ बटनहरू चाहिँ एउटा ए भनेर चाहिँ क्लास इज इक्वल टु बटन लिङ्क त्यसपछि यसमा चाहिँ एड न्यू भनेर राखेँ, नयाँ टिचर एड गर्ने भनेर। त्यसपछि त्यसको सँगसँगै लिस्ट अल टिचर भनौँ, अल टिचर्स भनेर। त्यस्तै गरी अरू केही थप्न मन छ भने हामीले अरू मेनुहरू पनि थप्न सक्यो है। र बटन लिङ्क होइन कि बटन सक्सेस र एउटालाई बटन प्राइमरी भनेर अलग अलग बटन दिउँ। अब यहाँ गएर हामीले हेऱ्यौँ भने मेरो एउटा चाहिँ एड न्यू भनेर आयो, एउटा चाहिँ एड न्यू भनेर आयो, एउटा चाहिँ अल टिचर्स भनेर आयो। यो दुईटाको बिचमा अलिकति स्पेस राखौँ। स्पेस राख्नको लागि चाहिँ मार्जिन एक्स गरेर मैले 1 बराबरको मार्जिन राखेँ। सो मेरो मार्जिन साइजको चाहिँ मेरो दुईवटा बटन आयो। र मेरो चाहिँ बाई डिफल्ट अहिले चाहिँ यदि पेजेस टिचर्स भनेर चाहिँ मेरो यो हुने बेलामा के अरे खुल्ने बेलामा चाहिँ यहाँ टिचर्सको लिस्ट आओस् होइन। सो टिचर्सको लिस्ट आउनको लागि त्यस्तो गर्ने के गर्ने अहिले यस्तो गरौँ, कार्ड हेडरमा चाहिँ टिचर्सको लिस्ट आउने चाहिँ नबनाऊँ है। अहिले नयाँ टिचर मात्र एड गर्न मिल्ने बनाऊँ। यहाँबाट जे होस् नयाँ टिचरमा एडमिनमा बनाउने हैन, अहिले हामी एडमिनकै काम गरिरहेछौँ त होइन, टिचर गरे लाएर नि। यो त एडमिनले लगइन गरेपछि एडमिनले लगइन गरे भने बल्ल टिचर देखिन्छ नि त। टिचरमा क्लिक गरेपछि टिचरको लिस्ट आउँछ। त्यो लिस्टमा गएर नयाँ टिचर एड गर्न मिल्छ अनि टिचरलाई चाहिँ अब डिलिट गर्न मिल्छ है। यदि टिचर यो त एडमिन टिचरको ड्यासबोर्ड त टिचरले लगइन गर्ने बेला त टिचर भनेर देखाउँदैन नि त। यहाँ टिचर्स भनेर कहाँ देखाउँछ? टिचरले गर्दा टिचर कन्टेन्टहरु एड हुने देखाउँछ हैन। त्यही त म झुक्किनु भयो कि भनेर म चाहिँ झुक्केछु। यति भइसकेपछि अब मैले के गर्नु पर्यो भन्दाखेरि तिम्रो चाहिँ यहाँ टिचरको लिस्ट देखाउनु पर्यो। टिचरको लिस्ट भनेको यो जुन कार्डबडी छ, मानौ यहाँ अर्को एउटा कम्पोनेन्ट बनाऊ है। के गर्ने यार, ल एउटा कम्पोनेन्ट बनाऊ के भएर एनजी जेनेरेट टिचरभित्र मानौ एउटा कम्पोनेन्ट छ यो, यानी कम्पोनेन्ट्स भन्ने फोल्डर छ। कम्पोनेन्ट्स भन्ने फोल्डरमा चाहिँ टिचर्स भनेर बनाएँ मैले। टिचर्स भनेको चाहिँ मेरो टिचर्सको लिस्ट देखाउँछु मैले यहाँ है। यति गर्ने बित्तिकै यहाँ एउटा चाहिँ टिचर्स कम्पोनेन्ट्स भन्ने फोल्डर बन्छ। त्यो फोल्डरभित्र चाहिँ टिचर्स भन्ने एउटा कम्पोनेन्ट बन्छ। कम्पोनेन्ट बन्यो, त्यसपछि यहाँ मेरो टिचर्स भन्ने छ होइन। अब यो टिचर्सलाई चाहिँ मैले कहाँ देखाउँछु भन्दाखेरि मैले चाहिँ यसलाई यहाँ डिस्प्ले गराउँछु है। यसलाई यहाँ डिस्प्ले गराऊँ। यसलाई चाहिँ के भने डिस्प्ले गराऊँ भन्दाखेरि लेखा, मेरो यहाँ टिचर्स होला सायद, यसको सिलेक्टर यही हुनुपर्छ है। मेरो लेखा टिचर्स भनेर छ, ठिकै छ, लेखा टिचर्स भनेर। अब यहाँ चाहिँ मेरो अहिले यहाँ लेखा टिचर्स टिइए भनेर आउनुपर्ने, टिइए भनेर हुनुपर्ने होइन। यति गरेपछि मेरो यहाँ के हो, टिइएसिएचइआरएस।
एप टिचर पऱ्यो कहाँ लेखा बुक भनेर दिमाग कहाँ मेरो चाहिँ दिमाग पुरा क्र्याक भइसक्यो कि मेरो के लेख्नुहुन्छ दिमागै कहाँ कहाँ गइरह दिमागै क्र्याक भइसक्यो टिचर वर्क्स भनेर आउनु पर्ने हो यहाँ अहिले टिचर भनेर आएको रहेछ बट यसको कलर चेन्ज भएछ है यो जुन कार्ड छ कार्डको थिम हामीले कुन चाहिँ थिम युज गरेको थियौँ भन्दाखेरि अस्ति नै होइन बुटस्ट्र्यापमा चाहिँ बुटस्ट्र्यापको चाहिँ ऊ बुटस्ट्र्याप वाच भन्ने छ कि बुटस्ट्र्याप वाच भन्ने एउटा थिम साइड होइन त्यो बुट्स वाच भन्ने रहेछ यसमध्येको हामीले एउटा थिम यसले दिमाग यसमा चाहिँ एउटा चाहिँ बाइसाइकल हो बाइसाइकल मलाई त यसले त ठ्याक्कै पागलै बनाइसक्यो यार त्यसै यहाँ बसतिर हेर्नु परेर दिमागको दही भइरहेको त त्यही माथि यो हामीले कुन चाहिँ थिम युज गरेको थियौँ यतिखेर है मैले हेर्नुपर्छ एकचोटि त्यसलाई मैले कहाँ लगाएर थिएँ थिम युज गरे हो कि हामीले यो यतिकै बनाऊ यो कुन चाहिँ होला नि त्यो कलरको त्यो कोड युज गरेको ए हामीले कलर युज गरे हो ल त्यसो भए यसो गरौँ ल मेन बिजी कलर भनेर त्यसको कलर चाहिँ यो हालिदिउँ न त जुन हाम्रो चाहिँ जुन ड्यासबोर्ड छ पेजेसमा टिचरको जुन कार्ड छ होइन यहाँ कार्डमा चाहिँ कलर चाहिँ मेन बिजी कलर भनेर यो हालिदिउँ न त यो हाल्ने बित्तिकै मेरो कार्ड चेन्ज भएर आउनु पर्ने हो किन कलर चेन्ज भएर मेन बिजी कलर चाहिँ यसलाई ओभरराइड गरेछ कि कार्डको कलर ओभरराइड गरेछ होइन सो यसको जुन स्टाइल CSS छ यहाँ गएर चाहिँ यदि यसलाई चाहिँ इम्पोर्टेड गरिदिउँ है यति गर्ने बित्तिकै मेरो कलर चेन्ज भएर आउँछ होइन अब यहाँ चाहिँ मेरो टिचरको लिस्ट गरौँ टिचरको लिस्ट चाहिँ कहाँबाट ल्याऊँ भन्दा जुन टिचर्सको कम्पोनेन्ट छ यसमा चाहिँ टिचर्स भनेर अहिले एउटा भेरिएबल बनाऊँ है यसको डेटा टाइप जस्तो पनि हुनसक्छ बट यो मेरो एरे टाइपको हो अहिले चाहिँ मैले एकछिन सामान्य लिस्ट देखाउनको लागि लिस्ट अफ टिचर्स इज इक्वल टु मैले एउटा एरिया असाइन गरौँ यहाँ जहाँ चाहिँ टिचरको नाम र कहिले जोइन भएको त्यो दिउँ होइन जोइन डेट त्यसपछि कतिवटा कोर्सेस छ होइन कोर्सेस भन्दा नि कोर्स काउन्ट भनौँ यति राखौँ अहिले होइन पछि हामीलाई फोटो राख्न मन लाग्यो भने यहाँ पछि यहाँ इमेज भनेर इमेज राख्दा पनि भयो है पछि चाहिँ अहिले चाहिँ मैले राखिनँ केही पनि नेममा चाहिँ जीवन कुमार तामाङ जोइन डेट चाहिँ 222077 कोर्स काउन्ट मैले 10वटा कोर्स बनाएँ इमेजमा केही पनि नराखौँ सेम तरिकाले 2-3टा मात्र राखौँ है चाँडै राख्यो अब यसलाई चाहिँ मैले उता देखाउनु पर्यो सो टिचर्सलाई चाहिँ मैले लुप लाएर यसलाई मैले टेबलमा देखाऊँ है टेबलमा देखाउनको लागि चाहिँ अब यो डेटा चाहिँ खास मेरो यहाँ हुँदैन है यो डेटा मेरो कहाँ हुन्छ भन्दाखेरि मैले यहाँ पो बनाइछु यार फेरि यार यो खास मेरो टिचर्सको कम्पोनेन्टमा बनाउनु पर्ने कुरा हो म यसमै बाहिरै बनाइछु कि त्यो टिचर्स भन्नेमा यहाँ यो सेक्सनमा हुनुपर्ने हो त्यो होइन यहाँ हुनुपर्ने हो र यहाँ चाहिँ टिचर्स एनी एरे इज इक्वल टु एरे बनाऊँ र यसलाई मैले यहाँ रेन्डर गर्नु पर्यो है यहाँ चाहिँ लिस्ट अफ टिचर रेन्डर गर्ने बेलामा चाहिँ मैले एउटा टेबलमा यसलाई रेन्डर गर्छु है त्यसपछि टिआर भनेर चाहिँ टिडी त्यसपछि के राख्ने हो हामीले नाम सिरियल अब आइडी राख्नु परेन टिचरको नाम राखौँ होइन टिचरको नाम त्यसपछि कतिवटा कोर्स छ कोर्स काउन्ट त्यसपछि कहिले जोइन भएको जोइन डेट भनेर जोइन डेट राख्यो भने अब यसलाई चाहिँ टिआर गरेर आइडी राख्नु पर्दैन भाइ आइडी त किन देखाउनु पर्यो त नि है एनजी त्यो त इन्टरनली अब्जेक्ट त हामीसँग भइहाल्छ नि बाहिर रिप्रेजेन्टेसनमा बाहिर नदेखाएको भयो त है मैले लेट टिचर अफ टिचर्स भनेरलाई लिस्ट रेन्डर गरौँ सो टिडी
टिडी यसमा चाहिँ मैले चाहिँ टिचर डट नेम टिचर डट कोर्स काउन्ट र यहाँ टिचर डट जोइन डेट मेरो के यहाँ जोइन डेट भनेर थियो हैन जोइन डेट छ ठिक छ ल अब एकछिन म यहाँ गएँ भने यहाँ मेरो टिचरको लिस्ट देखायो बट अलिकति टेबल मलाई भने जस्तो आएन हैन त्यसको लागि चाहिँ यहाँ गएर जुन टेबल छ टेबलमा गएर क्लास इज इक्वल टु टेबल भनेर टेबल गर्ने बित्तिकै बुटस्ट्र्यापको डिफल्ट टेबल लिन्छ हैन यहाँ चाहिँ मेरो टेबल बुटस्ट्र्याप टेबल डिफल्ट आयो कलर चाहिँ ब्ल्याक लेख अहिले सो मैले चाहिँ यसलाई टीएक्स टेक्स्ट व्हाइट भनेर बुटस्ट्र्यापको जुन सीएसएस छ त्यो सीएसएस युज गर्ने बित्तिकै यिनीहरुको कलर मेरो व्हाइट आउँछ हैन कलर व्हाइट आयो मार्जिन पनि दिउँ न माथि एकैचोटि टस्सेर माथि त्यो मार्जिन चाहिँ हाम्रो यहाँ बाहिर माथिबाट दिनुपर्छ कार्डमा यसको मार्जिन भन्दा पनि मैले यसको प्याडिङ दिएँ प्याडिङ चाहिँ मेरो y भनेर तल माथि चाहिँ प्याडिङ 3 बराबरको दिउँ हैन त्यसले बित्तिकै तलकै तल आउँछ सो यहाँ एउटा उ पनि राखौँ हामीले जुन टिचरको टेबल छ टिचरको टेबलमा चाहिँ टिडी भनेर एक्सन पनि राखौँ एक्सनमा चाहिँ टिडी भनेर यहाँ के गरौँ भन्दाखेरि एउटा बटन बनाऊ दुईटा बनाऊ बटन क्लास इज इक्वल टु बटन प्राइमरीमा चाहिँ यसलाई अपडेट भनेर राखौँ एउटा क्लास इज इक्वल टु बटन डेन्जर भनेर चाहिँ डेन्जरमा चाहिँ डिलिट भनेर यति गर्ने बित्तिकै मेरो अपडेट र डिलिट यो भनेर आयो हैन अब यो टेबल अलिकति ठुलो लाग्छ भने पहिला यो बटनलाई सानो बनाऊ बटन एसएम भनेर अलिकति सानो बटन बनाइदिउँ बुटस्ट्र्यापकै मैले सीएसएस युज गरेर राखौँ यहाँ है अलिकति सानो हुन्छ र टेबललाई पनि मेरो चाहिँ टेबल एसएम भनेर सानो टेबल युज गरौँ सो टेबल पनि अलिकति सानो भयो हैन सो अलिकति पहिलाको भन्दा अलिकति मिलेर आयो अब यसमा के गरौँ भन्दाखेरि हामीले यो एड न्यूमा क्लिक गर्यो भने नयाँ चाहिँ टिचर एड गर्न मिल्ने बनाऊ हैन एउटा पपअप आओस् डायलग आओस् त्यो डायलगमा चाहिँ टिचर एड गर्न मिलोस् त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि एउटा छुट्टै म चाहिँ हाम्रो डायलगहरु यताउता युज गर्नको लागि चाहिँ हाम्रो एंगुलरमा चाहिँ मटेरियल भन्ने है एउटा मटेरियल भन्ने चाहिँ हाम्रो एंगुलर मटेरियल भन्ने छ हाम्रो है material.angular.io भन्ने एउटा छुट्टै लाइब्रेरी छ एंगुलरकै टिमले बनाएको हैन सो हामी यसको यो लाइब्रेरी युज गर्छौं एंगुलर मटेरियल ठीक छ यसको लागि चाहिँ मैले के गरौँ भन्दा यसलाई चाहिँ मैले यो सिधै मैले एंगुलर यो मटेरियल एंगुलर युज गर्नको लागि मैले सिधै इन्स्टल एंगुलर मटेरियल भन्ने हुन्छ सो मैले त्यसलाई चाहिँ यही गरेर सिधै इन्स्टल गरिदिन्छु है अब यो इन्स्टल गर्ने बेला यसले सर्टेन काम गर्छ ng8 भन्ने यो कमान्ड युज गर्दाखेरि यसले चाहिँ यो मटेरियल लाइब्रेरी युज गर्नको लागि यसको जुन प्रोसेसहरु हुन्थ्यो त्यो प्रोसेसहरु यो आफैले मिलाइदिन्छ के कता कता के कन्फिगरेसन गर्नुपर्ने हो यो आफैले गरिदिन्छ हामी केही गर्नु पर्दैन है खै त कतिखेर हो आज टिचरको भ्यारै बसौँ है हुन्छ ओके अब इन्डिगो पिङ भनेको छ डिफल्ट यसको थीम चाहिँ यही युज गरौँ सेटअप ग्लोबल एंगुलर मटेरियल टिपोग्राफी भनेको टिपोग्राफी चाहिँ युज नगरौँ ब्राउजर एनिमेसन भनेको ब्राउजर एनिमेसन युज गर्नु पर्यो यति भएपछि मटेरियल एंगुलर मटेरियल यहाँ युज इन्स्टल भइरहेको हैन खै त हो खै
ओके इन्स्टल भइसकेपछि यसले के गर्यो भन्दा एप डट मोड्युलमा सर्टेन कुरा अपडेट गरे है एङ्गुलर डट जेसनमा सर्टेन कुरा अपडेट गरे अनि एसआरसीको इन्डेक्स डट एचटिएमएलमा पनि यसले सर्टेन चिज अपडेट गरे र एसआरसीको स्टाइल डट सिएसएसमा पनि यसले के अपडेट गरे जस्तो एप डट मोड्युलमा गयो भने यसले के एड गरे हेरौँ है त यहाँ यसमा यसले ब्राउजर एनिमेसन भन्ने यो नयाँ चिज एड गरेछ यसले होइन ठिक छ यसले यो नयाँ चिज यहाँ एड गरेछ यो अनि एप राउटिङ एचटिपी अरू यहाँ केही गरे छैन यसले त्यसपछि स्टाइल डट सिएसएसमा गएर यसले के गरे यहाँ यसले यहाँ यसले सायद यो लाइन एड गरे जस्तो छ यसले यहाँ त्यसपछि इन्डेक्स डट एचटिएमएलमा यसले के गरे यसले चाहिँ यो मटेरियलको यो सेक्सनहरू एड गरेछ यहाँ फन्टको लागि है अरू यसले खासै केही गरे छैन सो यति भइसकेपछि अब मैले के गर्नु पाउँछु भन्दा अब यो एकदम हाइली मोडुलराइज छ हाम्रो एङ्गुलर म्याटेरियल होइन मैले चाहिँ यो एङ्गुलरको सबै लाइब्रेरी के अरे मैले इम्पोर्ट गरेँ भने कतिपय मलाई युज हुनसक्छ मलाई कतिपय युज नहुनसक्छ त्यही भएर मैले यसलाई चाहिँ अर्को एउटा छुट्टै एउटा सब मोड्युल बनाउँछु सब मोड्युललाई चाहिँ मैले के गर्छु भने यो जुन पेजेस छ पेजेसमा गएर एउटा अर्को एउटा छुट्टै सब मोड्युल बनाऊँ सब मोड्युलको नाम चाहिँ मैले के राख्छु भन्दा के भन्छ अरे अहिले चाहिँ यसलाई मैले सिधै सिएलआईबाट बनाएँ एनजी जेनेरेट मोड्युलको नाम चाहिँ मैले के दिन्छु भन्दाखेरि मटेरियल भनेर अथवा पी मटेरियल भनेर दिएँ पी मटेरियलको नाम चाहिँ प्रयोगशाला मटेरियल भनेर भन्नु दिएको पी मटेरियल भनेर चाहिँ कहाँ बनाउने भन्दाखेरि यसलाई पेजेसभित्र बनाऊँ र यो चाहिँ मेरो फ्ल्याट हुने भयो फ्ल्याट भनेको फोल्डर छुट्टै फोल्डर भन्दैन मैले चाहिँ यसलाई पेजेसभित्र मेरो सँगसँगै के भन्छ मेरो यो भित्र भन्यो र पी मटेरियललाई चाहिँ यसले चाहिँ मेरो यहाँ के गर्छ भने मलाई चाहिँ त्यो जुन मटेरियल भन्ने चाहिँ मेरो भर्खर बनाएको मटेरियल भन्ने जुन मेरो लाइब्रेरी छ त्यसको जे चाहिन्छ त्यो मात्र यहाँ मैले इम्पोर्ट गर्छु सो कन्स्ट CONST const modules इज इक्वल टु मैले चाहिँ एउटा एरे बनाऊँ यो एरेमा चाहिँ मैले यहाँ के राख्छु भन्दाखेरि के थियो मेरो डायलग थियो होइन सो मेरो यो जुन मटेरियलमा चाहिँ कम्पोनेन्टमा जाऊँ कम्पोनेन्टमा चाहिँ डायलग युज गर्नको लागि त्यो डायलगलाई पनि एज अ मोड्युल बनाएर चाहिँ यसले काम गरे होइन त्यही भएर जुन यहाँ एउटा डायलग भनेको छ डायलगमा क्लिक गरेँ भने अब यसलाई कसरी युज गर्ने भनेर एपिआई सेक्सनमा छ यहाँ एपिआईमा गएर मैले चाहिँ इम्पोर्ट मटेरियल के अरे डायलग मोड्युललाई इम्पोर्ट गर्नु पऱ्यो मोड्युल इम्पोर्ट गरेपछि यसलाई चाहिँ मैले यहाँ एरेमा हालिदिन्छु होइन त्यसपछि यसलाई चाहिँ मैले जुन इम्पोर्ट छ इम्पोर्टमा मलाई कमन मोड्युल भनेर चाहिएन डट गरेर अथवा सिधै मैले यहाँ मोड्युल्स भनेर यसरी मोड्युल्स दिएँ सँगसँगै मैले एक्सपोर्ट गरेर यही मोड्युललाई मैले के गरौँ एक्सपोर्ट पनि गरौँ र मलाई यो डेक्लरेसन भनेर मैले यहाँ कुनै कम्पोनेन्ट युज गर्दिनँ त्यही भएर मलाई यो चाहिएन यो पनि मलाई चाहिएन यसलाई फाल्दै भयो होइन अब मैले यसलाई चाहिँ मैले के गर्न सक्छु कहाँ युज गर्न सक्छु पेजेस मोड्युलमा मैले यसलाई युज गर्न सक्छु कि पेजेसमा चाहिँ मैले के गर्छु अब पी मटेरियल भनेर चाहिँ पी मटेरियल मोड्युल भनेर मैले यसलाई यहाँ यसरी युज गर्न सक्छु सो है सो मैले मटेरियल मैले चाहिँ उयो युज गरेँ अब मैले यसलाई कहाँ युज गर्न खोजेको भन्दा यसलाई मैले यहाँ ड्यासबोर्डमा युज गर्न खोजेँ हो ड्यासबोर्ड मोड्युलमा युज गर्न खोजेको है सो ड्यासबोर्ड मोड्युलमा अब यहाँ एउटा चाहिँ हामीले गल्ती गरेछौँ कि अब यो पेजेस डट मोड्युलमा चाहिँ हामीले यो जुन मोड्युल जति पनि मोड्युलहरू छ यो मोड्युलहरू हामीले डाइनामिकली युज गरेका छौँ होइन सो डाइनामिकली अथवा लेजिली लोड गर्ने बेलामा चाहिँ यसको जुन इम्पोर्ट एरे छ इम्पोर्ट एरेमा चाहिँ हामीले यो मोड्युलहरू एड गरिराख्नु पर्दैन कि अहिले हामीले ड्यासबोर्ड पनि एड गरिरहेका कोर्स पनि एड गरिरहेका होइन त्यही भएर यसलाई चाहिँ यो यहाँ गरिराख्नु पर्दैन हामीले अहिले सिम्पली यसलाई चाहिँ हामीले फाल्दै हुन्छ हामीले चाहिँ यसलाई चाहिँ यो जुन मटेरियल चाहिँ राख्ने है ड्यासबोर्ड र तिम्रो कोर्स मोड्युललाई यहाँबाट फाल्दै हुन्छ किन त्यो डाइनामिकली लोड हुन्छ कि यो कमन मोड्युल भन्ने पनि हामीले चाहिँदैन अहिले किनभने इफेल्स हामीले यहाँ युज गरेको छैन इफेल्स युज गरेको छैन भनेपछि हामीले यसलाई कमन मोड्युललाई पनि चाहिएन यो अननेसेसरी मोड्युल इम्पोर्ट गर्ने बेलामा बेकारमा फाइलको साइज धेरै हुन्छ कि मोड्युलको साइज ठुलो हुन्छ मोड्युलको साइज ठुलो भयो भने एप्लिकेसन स्लो हुन्छ भयो भने है सो अब मैले यति गर्ने बित्तिकै जुन ड्यासबोर्डमा जाऊँ ड्यासबोर्डमा गएर चाहिँ म यहाँ के गर्छु भन्दा जुन मेरो एडमिन थियो एडमिन सेक्सनमा गएर यसमा चाहिँ यदि युजरले एडमिन टिचरको ड्यासबोर्डमा यहाँ टिचर्सको सेक्सन छ नि होइन यहाँ चाहिँ अझै एउटा कम्पोनेन्ट बनाऊँ हामीले एकछिन कम्पोनेन्ट नबनाऊँ कम्पोनेन्ट बनाइहालौँ एड टिचर न्यू टिचर भन्ने कम्पोनेन्ट पनि बनाइहालौँ एनजी जेनेरेट कम्पोनेन्ट कहाँ भन्दा पेजेसको
पेजेसको चाहिँ ड्यासबोर्डमा है, पेजेसको ड्यासबोर्डमा यो भित्र चाहिँ ड्यासबोर्डमा चाहिँ टिचर ड्यासबोर्ड भन्ने छ। टिचर ड्यासबोर्डको कम्पोनेन्ट्समा चाहिँ मैले के गर्छु, न्यू टिचर भनेर एउटा नयाँ कम्पोनेन्ट बनाउँछु। पाथ हामीले यसरी दिए पनि हुन्छ, अथवा त्यही भित्रै सिधै त्यही कम्पोनेन्ट भन्ने फोल्डरभित्र सिडी गरेर त्यहाँभित्र गएर बनाए नि हुन्छ। अहिले चाहिँ मैले सजिलोको लागि मैले पाथै दिएँ। सो न्यू टिचर भन्ने मेरो कम्पोनेन्ट बन्यो है। अब मैले के गर्न मिल्छ भने यदि हाम्रो जुन यो टिचरको चाहिँ हाम्रो कम्पोनेन्ट थियो, टिचरको जुन ड्यासबोर्डको जुन कम्पोनेन्ट थियो, टिचरको ड्यासबोर्ड मोडल यो भयो, सरी टिचरको मा पो बनाइछ, त्यो त मेरो एडमिनको मा पो हो त भएको है। न्यू टिचर भन्ने त मेरो एडमिनमा हो नि त यार। सो एडमिनमा हो नि त, ल खतरै काम गरेछु त मैले यार। टिचरको ड्यासबोर्डमै गएर टिचर लिस्ट भन्ने पनि त्यही बनाइछु क्या हो। मुभ गर्न मिल्दैन ए होइन, त्यो टिचरको त्यो कस्तो उल्टो काम गरेको मैले यार। टिचर्स भन्ने मोडुलमा पो हो त मैले काम गरिरहेको होइन। सो यसमा न्यू टिचरलाई मैले मुभ गरेर मैले चाहिँ टिचरको कम्पोनेन्टमा लगाइदिन्छु है यहाँ। अन्त यार क्या उल्टो काम गरेर यो गर्ने बित्तिकै अघि जुन मेरो मुभ प्लगइन रहेछ, त्यही भएर यसलाई मुभ प्लगइनलाई त यस गरेपछि यसले धेरै कुराहरू आफै मिलाउँछ होला। टिचरको ड्यासबोर्डको मोडुलमा चाहिँ यहाँ न्यू टिचर कम्पोनेन्ट भन्ने छ, यहाँ रजिस्टर भएको, यहाँबाट मैले फालिदिनु पऱ्यो यसलाई। यहाँबाट फाल्ने बित्तिकै यसलाई मैले यहाँबाट पनि फालिदिनु पऱ्यो। अब त्यो कहीँ चाहिँ मेरो एड भएको छैन भनेपछि त्यो लगाएर त्यसलाई लगाएर मैले टिचरको जुन मोडल छ, टिचरको मोडलमा यहाँ पनि एड गरिदिनु पऱ्यो। टिचर कम्पोनेन्ट होइन, जुन टिचर मोडल छ यहाँ पनि न्यू टिचर कम्पोनेन्ट भनेर मैले यहाँ न्यू टिचर कम्पोनेन्ट भनेर यहाँ मैले यसलाई एड गर्नु पऱ्यो। सँगसँगै अब यसको जुन टिचर डट कम्पोनेन्टमा चाहिँ एड न्यू भन्ने थियो, यदि कसैले यहाँ क्लिक गर्यो भने चाहिँ के गर्नु पऱ्यो, एड न्यू एड अथवा ओपन टिचर फर्म भनेर चाहिँ एउटा फङ्सन कल गरौँ। यो फङ्सन चाहिँ मैले यहाँ बनाउनु पऱ्यो होइन, यहाँ बनाउनु पऱ्यो है। र यहाँ बनाएर मैले चाहिँ के गर्छु भन्दा अब यहाँ चाहिँ हामीले म्याटेरियल त्यो डायलग युज गर्नुको लागि चाहिँ यही एक्जाम्पलहरू पनि छ होइन। यहाँ क्लिक गऱ्यो भने यसरी डायलग आयो भनेपछि मैले यसको जुन यो कोड सेक्सन छ, यो कोड सेक्सनलाई मैले एक्सपान्ड गरेँ भने यो टीएस सेक्सनमा गएँ भने यहाँ चाहिँ अब यसरी डायलग ओपन गर्न मिल्छ है। सो यसको लागि चाहिँ मैले यहाँ कन्स्ट्रक्टरमा प्राइभेट डायलग भनेर मैले चाहिँ यहाँ डायलग सर्भिस चाहिँ मैले इन्जेक्ट गर्नु पऱ्यो। म्याट डायलग गरौँ र मैले अब यदि यहाँ गएर दिस डट डायलग डट अब के गर्ने त भन्दाखेरि ओपन भनेर मैले नयाँ डायलग ओपन गरेँ। कुन चाहिँ कम्पोनेन्ट ओपन गर्ने यहाँ भन्दाखेरि मैले चाहिँ न्यू टिचर कम्पोनेन्टलाई ओपन गरौँ। अब यसको हाइट र विड्थ मैले दिन मिल्छ होइन। जस्तो मैले एकछिन मिनिमम मैले हाइट भनेर चाहिँ मैले 400 पिक्सल दिएँ, 400 पिक्सल। त्यसपछि मैले चाहिँ मिनिमम विड्थ भनेर मैले 400 पिक्सल दिएँ भने अब हेरौँ है त के हुन्छ। रन भइरहेको होला, मेरो कम्पाइल भयो होइन। अब एकचोटि यहाँ गएर यसलाई एड न्यूमा क्लिक गरौँ त के हुन्छ हेरौँ। एड न्यूमा क्लिक गर्दाखेरि हेर यहाँ मेरो न्यू टिचर वर्क्स भनेर आयो नि त मेरो होइन है। न्यू टिचर वर्क्स भनेर आयो, मेरो डायलग चाहिँ मेरो आइसक्यो होइन। मेरो एरर पनि आइरहेको। अब यो एरर चाहिँ के को एरर थाहा भएन मलाई। अब के गरौँ भन्दाखेरि जुन तिम्रो चाहिँ टिचर कम्पोनेन्ट छ, टिचरको सरी न्यू टिचर छ, न्यू टिचर फर्ममा चाहिँ यसमा एउटा चाहिँ एकछिन भनौँ कार्ड बनाऊ होइन। डिप क्लास इज इक्वल टु कार्ड, बुटस्ट्र्यापको कार्ड। अनि यहाँ चाहिँ डिप गरेर क्लास इज इक्वल टु कार्ड बडी गरौँ र माथि डिप क्लास इज इक्वल टु कार्ड हेडर गरौँ। कार्ड हेडरमा चाहिँ यसको जुन प्याडिङ छ, प्याडिङलाई चाहिँ मैले 0 बनाइदिएँ र यसमा चाहिँ H5 भनेर मैले चाहिँ न्यू टिचर भनेर यसको टाइटल दिएँ र यसको जुन मार्जिन छ यसको मार्जिन पनि 0 बनाइदिउँ। अनि मैले यहाँ गएर दिस इज अ टिचर फर्म, दिस इज अ टिचर फर्म गर्ने बित्तिकै अब यदि मैले एड न्यूमा मैले क्लिक गरेँ भने आउनु त आयो, बट यो साइडतिर लगाएर ठ्याक्कै बिचमा आएन होइन। ठ्याक्कै बिचमा आउने बनाउनुको लागि चाहिँ यसको साइड यसको प्रब्लम चाहिँ के हो भने पहिला यस्तो हुन्थेन, अब यो किन यस्तो भयो पनि अब यसलाई चाहिँ मैले के गर्नुपर्छ भने यहाँ
एन्ट्री कम्पोनेन्ट भनेर यो चाहिँ नगर्नुपर्ने हो न्यू टिचर कम्पोनेन्टलाई चाहिँ मैले एन्ट्रीमा राखेँ भने अब हेरौँ है त के हुन्छ एड न्यू गरौँ बिचमा आएन भनेपछि यस कुन चाहिँ थिमले काम गरेन यो हेरौँ है त यहाँ ओभरले कन्टेनर ठिकै छ यो पनि ठिक छ म्याथ डायलग कन्टेनर चाहिँ किन बिचमा आएन मिनिमम वाइड बिचमा आउनु पर्ने हो एकछिन है त म्याथ डायलग सेन्टर नआउनुको कारण चाहिँ के हो कि त अरु कुनै मोडलले यसलाई असर पारिरहेको हुनु पर्यो हैन एन्ट्री कम्पोनेन्टमा हाल्यो यो थीम युज नगरेर हो कि हामीले थीम युज गर्नको लागि चाहिँ style.css मा जानु पर्यो यहाँ गएर अथवा यो त यहाँ पनि युज भयो होला angular.json मा यहाँ पनि जस्तो यसको थीम यहाँ इम्पोर्ट गरे हैन एकचोटी यसलाई हामीले रिबुट गरौँ त रिकम्पाइल गरौँ बिचमा आउनु पर्ने हो सबै ठीक छ हैन के भयो भइरालाई दुईटालाई एउटा त बिजल रुखमा चाहिँ राख्दै उडिहाल्छ त्यत्रो सानो भाग्नु कहाँ सक्छ त त्यो अहिले उडेको हेरौ त्यहाँ उडेको के कुन हाम्रो सानो बिरालोले कि अर्को यही बिरालो सानो बिरालोले यही मुनिको हातेबाट त्योबाट मैले सफा गरेको के हेर्न रमा भुट्लाहरू या त्यसलाई के खानु पर्ने त्यत्रो खान्दिएर त उड्दा उयो त च्याप्पै समारेको के एउटा टेबल पंखा पनि ल्याउनु पर्ला जस्तो लाग्यो त्यो पंखाले नपुग्ने काम गर्ने बेला साह्रै गर्नु पर्छ ओके कम्पाइल सक्सेसफुल्ली भन्यो हैन अब हेरौँ त बिचमा हैन रिकम्पाइल नभएर रहेछ के ल अब यहाँ चाहिँ हाम्रो टिचरको फर्म हुन्छ हैन सो टिचरको फर्मको लागि चाहिँ के गरौँ भन्दा न्यू टिचर कार्ड छ ओके कार्ड युज नगरौँ है कार्ड युज क्लास इज इक्वल टु टिचर फर्म भनेर राखौँ टिचर फर्म भनेर राखौँ र हाम्रो त्यहाँ जुन रजिस्टर गर्दाखेरिको जति पनि थियो नि हाम्रो त्यो सबैलाई यहाँ ल्याएर राखौँ है जुन रजिस्टर कक्षा कार्य हो यार अथमा यही हेरेर कम्पोनेन्ट रजिस्टरको जुन सेक्सन थियो यसलाई सबैलाई कपी गरौँ कपी गरेर जुन हाम्रो पेजेसको हाम्रो टिचर छ टिचरमा चाहिँ न्यू टिचर भन्ने छ हैन न्यू टिचरमा गएर चाहिँ हामीले के गर्नु फेरि यो भित्रकोलाई कपी गरौँ है सबैलाई लगइन कन्टेनर भन्ने जुन सेक्सन छ यो सबैलाई कपी गरिदिएको यहाँबाट हैन यसलाई कपी गरेर न्यू टिचर भनेर यहाँ हालेर पेस्ट गरिदिउँ यसलाई र सँगसँगै यसको जुन फर्म छ यो फर्मलाई पनि कपी पेस्ट गरौँ फर्म पनि कपी पेस्ट भयो सँगसँगै यसलाई इम्पोर्ट गरौँ फर्म कन्ट्रोललाई पनि इम्पोर्ट गरौँ र हाम्रो जुन अथेन्टिकेसन सर्भिस थियो अथेन्टिकेसन सर्भिसलाई यहाँ इन्जेक्ट गरौँ हैन
प्राइभेट अथ सर्भिस हैन, यसलाई पनि यहाँ इन्जेक्ट गरौँ र माथि रजिस्टरको जति पनि यहाँ उ थियो हाम्रो रजिस्टर भन्ने थियो, रजिस्टरमा चाहिँ यहाँ त्यसलाई पनि डिफाइन गरौँ हैन। यति गरिसकेपछि जुन हाम्रो राउटर भन्ने पनि रहेछ यहाँ, हामीलाई अहिले राउटर चाहिएन, त्यही भएर राउटरलाई मैले साइड लगाएँ। सँगसँगै जुन टिचरको मेरो मोड्युल छ, टिचरको मोड्युलमा चाहिँ के पनि इम्पोर्ट गरौँ भन्दा चाहिँ हामीले टिचर कम्पोनेन्टमा चाहिँ सँगसँगै हामीले फर्म मोड्युललाई पनि इम्पोर्ट गर्न पर्यो है। सो फर्म्स मोड्युल रिएक्टिभ फर्म्स मोड्युललाई पनि इम्पोर्ट गरौँ र अब हेरौँ त त्यही गरेपछि हाम्रो फर्म चाहिँ रेडी हुनुपर्छ हैन। ओके, मेरो फर्म रेडी छ, अलिकति CSS को काम गर्नुपर्ने रहेछ। फर्म चाहिँ मेरो बनिसक्यो छ। CSS को काम गर्नको लागि चाहिँ किन यस्तो आयो फर्म भन्दा रो नो बटर्स LG ओके, किन यस्तो आएको रहेछ भन्दाखेरि हाम्रो जुन फर्मको छ, फर्ममा चाहिँ हाम्रो यहाँ माथि यो फो भनेर फो छुट्टा एउटा उसलाई छुट्टाएर चाहिँ हामीले LG 12 भयो, LG 8 हैन कि सबैलाई 12 नै गरौँ। 12 भन्दा नि सिधै कोल मात्र राखेपछि अटोमेटिकली फिल भएर आउँछ हैन मेरो फ्रम लेफ्ट टु राइट फर्म चाहिँ। यहाँ गरेपछि मेरो अब यहाँ गएर मेरो टिचर क्रिएट गर्न पायो, मात्र मैले रजिस्टर भन्ने बटन सर्टन फाल्दै भयो। रजिस्टरको बटन रजिस्टर लगइन भन्ने ठाउँमा मैले चाहिँ यहाँ के गर्न पाउँछु, एड भनेर अथवा सेभ भनेर मैले यो गर्न पाएँ। यो गर्ने बित्तिकै मेरो टिचरको फर्म अलमोस्ट रेडी भयो। मेरो टिचरको फर्म रेडी भयो हैन। अब यहाँ चाहिँ मेरो के हुनु पर्यो भन्दाखेरि अब यो चाहिँ यसले चाहिँ मेरो टिचरको सेक्सनबाट पेजेसबाट न्यू टिचरबाट मैले रजिस्टर हैन कि अथ सर्भिसमा मैले चाहिँ एड टिचर भन्ने फंक्सनलाई कल गरेँ भने है यसले चाहिँ के गर्छ, नयाँ टिचर एड गर्ने ठाउँमा पुर्याइदिन्छ। सब्सक्राइब यहाँ जाम, त्यसपछि एड टिचरमा चाहिँ के हुन्छ, यहाँ भ्यालु भनेर यो मेरो फर्मको भ्यालु आउँछ र यहाँ चाहिँ यसले केलाई कल गर्छ भन्दा HTTP मा चाहिँ यसले चाहिँ गेट हैन कि के रे पोस्टमा चाहिँ सर्भरमा युजर्समा गरे नि भयो अथवा टिचर्स भन्ने सेक्सनमा पोस्ट हाने पनि हुन्छ है। सो टिचर्स भन्ने जुन हाम्रो उ छ कन्ट्रोलर छ, त्यो टिचर्स भन्ने कन्ट्रोलरमा चाहिँ टिचर्स भन्ने कन्ट्रोलरमा चाहिँ पोस्ट गर्छ। के पोस्ट गर्छ भन्दा टिचर भन्ने अब्जेक्टलाई है, टिचर्स भन्ने अब्जेक्टलाई चाहिँ हाम्रो त्यहाँ पोस्ट गर्छ। ठीक छ, ल टिचर्स भन्ने अब्जेक्टलाई हाम्रो त्यहाँ पोस्ट गरिसकेपछि हाम्रो चाहिँ के हुन्छ, अलमोस्ट लगभग हाम्रो टिचरको फर्म रेडी भइसक्यो। अब ब्याकएन्डमा काम गर्नु पर्यो हामीले हैन। मैले एड न्यू गरेर मैले यहाँ अब जस्तो मानौ एकछिनलाई रोमन तामाङ @gmail.com चाहिँ 1 2 3 4 फोन नम्बर कुनै एउटा मैले राखेँ भने मैले यसलाई सेभ गर्ने बित्तिकै नेटवर्कमा गएँ भने नेटवर्कमा टिचर भन्नेलाई के भए कल चाहिँ भए, डाटा पनि मेरो गएको छ है। अब यहाँ मेरो 404 नट पाउनु भनेको मैले एपीआई अझै पनि बनाएको छैन। सो एपीआई बनाउन थालौँ। एपीआई बनाउनको लागि चाहिँ म कहाँ जान्छु भन्दाखेरि अब मैले भिजुअल स्टुडियोबाट गरे नि हुन्थ्यो, अथवा यहीँबाट गरौँ हैन। अब यो युज गरेर राखेको छ हामीले। सो यहाँ जाउँ, यहाँ गएर चाहिँ ओपन एडिटर भन्ने मलाई यो चाहिँदैन हैन, हाइड गर्दिउँ। कन्ट्रोलरमा चाहिँ मेरो एउटा नयाँ कन्ट्रोलर बनाउनु पर्यो, टिचर्स कन्ट्रोलर .cs हैन। नयाँ टिचर्स कन्ट्रोलर बनाऊँ। टिचर्स कन्ट्रोलरमा चाहिँ अहिले यताउता केही नगरिकन अहिले यो चीजलाई कपी गरिहालौँ। कहाँसम्मको भन्दा यहाँसम्मकोलाई कपी गरौँ।
टिचर्स कन्ट्रोलर टिचर्स एपीआई कन्ट्रोलरको ठाउँमा एमबीसी र यसलाई पनि इम्पोर्ट गरौँ हैन ओके मेरो सबै इम्पोर्ट भयो यो चाहिँ मेरो एपीआई कन्ट्रोलर चाहिँ टिचर कन्ट्रोलर भयो यदि कसैले यहाँ पोस्ट गर्छ भने हामीले म्यापिङ गर्नु पर्यो http पोस्ट हैन यदि यहाँ चाहिँ पोस्ट गर्छ भने अब यसमा चाहिँ पब्लिक अथवा पब्लिक एक्सन रिजल्ट पब्लिक एक्सन रिजल्ट एड टिचर हैन मा अब ठ्याक्कै युजर्सकै रजिस्टर जुन छ ठ्याक्कै ए टु जेड सबै युजर्सकै रजिस्टर हुन्छ यहाँ हैन युजर्सकै रजिस्टर फंक्सन हो ठ्याक्कै के गर्नु पर्दैन यसलाई कपी पेस्ट गर्दै हुन्छ हामीले ठ्याक्कै त्यही हो मात्र यहाँ के हुन्छ भने यहाँ पनि फ्रम बडी भनेर युजर्सकै यो तान्नी हो हामीले मैले अहिले कोड यहाँ डुप्लिकेट गरेर आऊ मैले अहिले त्यो कुरालाई ध्यानमा देखाइन हैन यसलाई पनि अब यहाँ एउटा समस्या आयो सो फेरि अब यो सबै कोडहरु डुप्लिकेट हुने भयो हाम्रो हैन यसलाई कोड डुप्लिकेट नहोस् भन्नको लागि हामीले छुट्टै एउटा सर्भिस लेयरसम्म पुगेर काम गर्न सकिन्छ है मैले सर्भिस लेयरमा काम गरे हैन सो सर्भिस लेयरमा चाहिँ काम नगरौँ त्यत्रो अलिकति फेरि फास्टमा जाम त्यो भन्दा मैले एउटा यहाँ युटिल्स भनेर युटिल प्याकेज बनाउँछु फोल्डर भनेर चाहिँ म एउटा युटिल्स भनेर म एउटा युटिल्स फोल्डर बनाएँ यसमा चाहिँ मैले चाहिँ के बनाएँ भन्दाखेरि मैले युजर युटिल भनेर बनाएँ है युजर युटिल .cs भनेर अनि नेम स्पेस भनेर चाहिँ मैले चाहिँ प्रयोगशाला सर्भिसेस .util भनेर नेम स्पेस दिउँ पब्लिक क्लासको नाम चाहिँ युजर युटिल भनेर मैले एउटा युटिलिटी बनाएँ यो युजर युटिलिटीले चाहिँ के गर्छ भन्दाखेरि जुन यसको त्यो यो फंक्सन थियो यो फंक्सन चाहिँ टु भन्ने यो फंक्सनलाई त्यहाँ लगाइदिउँ हामीले हैन किन ठीक छ यो दुईटै फंक्सनलाई हामीले त्यहाँ लगाइदिउँ दुईटै फंक्सनलाई युटिलमा लगाएर राखौँ है त्यहाँ लगाइदिउँ ओके सबलाई इम्पोर्ट गरौँ हैन जे कुराहरु चाहिन्छ ओके इम्पोर्ट गरौँ क्लेमलाई पनि इम्पोर्ट गरौँ डेट टाइमलाई पनि इम्पोर्ट गरौँ हैन चाहिने कुराहरु युजिङ सिस्टम कन्फिगरेसन पनि ओहो कन्फिगरेसनले त नदिनु भयो त भनेपछि अहिले यस्तो गर्नु पर्ने भयो यसलाई चाहिँ यहाँ नराखौँ है यसलाई चाहिँ त्यही यसलाई चाहिँ यहाँ नभए नि हुन्छ किन लगइन गर्ने बेला त जसै पनि युजरको सेक्सन हिट हान्छ नि त यसलाई यहाँ चाहिदैन यो मात्र यसलाई यहाँ ल्या यो मात्र ल्याम हामीले यहाँ हैन बाँकी नचाहिने कुराहरुलाई त्यसपछि युजर्समा चाहिँ के गरौँ भन्दा यो सेक्सन मात्र फाल्दिउँ यहाँ यति गरेपछि अरु त सबै ठीक छ अब यो 2sh15 भन्नेमा चाहिँ यो चाहिँ हाम्रो के हुन्छ युजर युटिल डट भनेर आउँछ यसलाई चाहिँ इम्पोर्ट गर्नु पर्यो हैन तर हाम्रो यो क्लासलाई चाहिँ हामीले स्ट्याटिक बनाएन त्यही भएर प्राइभेट हैन यो मेरो पब्लिक हुने भयो पब्लिक स्ट्याटिक गरेर यसलाई स्ट्याटिक बनाऊँ स्ट्याटिक बनाएपछि मैले यो फंक्सन युज गर्नको लागि चाहिँ मैले घरिघरि यसको मैले इन्स्टेन्स अब्जेक्ट बनाएर राख्नु पर्दैन हैन यहाँ एरर के कुरामा एरर आएर पहिला यसमा पनि युजर युटिल डट हुने भयो युजर युटिल डट ये दिमाग खराब यार ल यो भयो अब सेम तरिकाले यहाँ पनि हाम्रो त्यही हुने भयो हैन 2sh को ठाउँमा चाहिँ युजर युटिल डट भनेर आउनु पर्ने भयो यसलाई पनि इम्पोर्ट गरौँ कन्टेक्स्ट भनेर छ अब यहाँ कन्टेक्स्ट भन्ने बित्तिकै अब हाम्रो यहाँ कन्टेक्स्ट चाहिँ हामीले इम्पोर्ट गर्नु पर्यो जुन युजर कन्ट्रोलरमा जस्तो तरिकाले हामीले यहाँ इम्पोर्ट गरेका थियौं एफडीबी कन्टेक्स्ट भनेर सेम तरिकाको चाहिँ हाम्रो टिचरमा पनि हुनु पर्यो टिचरमा पनि यहाँ एउटा कन्स्ट्रक्टर बनाऊँ हामीले पब्लिक टिचर्स कन्ट्रोलर र यहाँ
कन्टेक्स्ट इम्पोर्ट गरौँ हैन यहाँ पनि appdb context यहाँ गएर context is equal to context यति गर्ने बित्तिकै मेरो टिचरको सेक्सन रेडी भयो एक्सेप्सन इम्पोर्ट गर्न पर्यो युजिङ सिस्टम यति गर्ने बित्तिकै मेरो टिचर क्रिएट हुन्छ बट टिचर क्रिएट गर्ने बेलामा चाहिँ मैले यहाँ के लेख्नुपर्छ अब यहाँ चाहिँ मैले यसको जुन रोल छ रोल चाहिँ मैले के भनेर लेख्न पर्यो अब टिचर भनेर दिनु पर्यो है सो यति भएपछि मेरो टिचर क्रिएट हुन्छ एक्चुअली हेरौँ हुन्छ कि हुन्न हैन सो यो मेरो रिफ्रेस मेरो रिलोड हुनुपर्ने हो रिलोडको कोड नलेखा रहेछ यसलाई रिलोड गरौँ अब टिचर क्रिएट हुन्छ कि हुन्न हेरौँ हैन टिचरमा पनि त्यही भ्यालु माग्ने फर्स्ट नेम लास्ट नेम हेर्ने त्यही नै हो टिचर भ्यालु माग्ने भन्दा हामीले के राख्ने भन्ने हो टिचर पनि त्यही राख्नु भने के राख्ने हो र ओके अब यति गर्ने बित्तिकै मैले यहाँ के गर्न पाउँछु भन्दाखेरि एड गर्न पाउँछु अब एड गर्ने बेलामा हेरौँ है त यसलाई मैले यसलाई यतापट्टि ल्याएर यसको F12 गरेर यसको नेटवर्क यो पनि चेक गरौँ मैले अब सेभ गरेँ भने टिचर्स भन्ने सेक्सनमा ल न्यू युजर क्रिएटेड सक्सेसफुली भने यो भनेको मेरो टिचर क्रिएट भयो यदि म MySQL मा गएर हेरेर यसलाई मैले रिफ्रेस गरेँ भने मेरो यहाँ रोमन तामाङ भनेर नयाँ युजर पनि मेरो के भयो मेरो नयाँ युजर यहाँ क्रिएट भइसक्यो है मेरो नयाँ युजर क्रिएट भयो अब यदि मैले लगइन गर्न खोजेँ भने रोमन भन्नेबाट अहिले बनाएको टिचरबाट मैले लगइन गर्न खोजेँ भने हेरौँ है त यहाँबाट लगइन गरौँ हैन सो चाहिँ roman@gmail.com पासवर्डमा चाहिँ system@123 गरेर सबमिट गरेँ भने मेरो यसको पनि के भयो यसको यो किन फरक आयो फेरि यसको स्ट्रिङको यो चाहिँ यो फरक आयो नि त किन यो फरक आयो यसको पासवर्ड फरक आयो system@123 मा चाहिँ यो चाहिँ किन फरक आयो टाइप टिचर छ हैन त्यो फरक चाहिँ किन ठिकै छ त्यसलाई मैले हेरौँला है अहिले एकछिनलाई लगइन गरौँ लगइन गरेर त्यसलाई मैले भोलिसम्म हेरौँला के हो त्यसको काण्ड भन्ने कुरा सो मैले टिचरबाट लगइन गरेँ टिचरबाट गरेँ एडमिनबाट गरेँ हैन मैले भर्खरै एडमिनबाट टिचरमा जाउँ टिचरमा गएर एड न्यू गर्ने बेला एड भयो है अब यो लिस्टमा चाहिँ अब हामी पछि हेरौँला जस्तो मानौँ नयाँ टिचर एड गर्ने बित्तिकै चाहिँ फेरि मेरो यो टिचरको लिस्ट आउनु पर्यो है यो टिचरको लिस्ट आउनुको लागि चाहिँ हामी उबाटै गर्छौँ काम यसको काम चाहिँ स्टोरबाटै गर्छौँ हामी सो स्टोरबाट गर्नको लागि चाहिँ पहिला यहाँ यो टिचर्स कन्ट्रोलर भन्ने छ यहाँ चाहिँ अर्को एउटा एपिआई बनाऊँ त्यो एपिआईको नाम चाहिँ मैले के राख्छु भन्दा त्यसको चाहिँ नाम चाहिँ के राखौँ भन्दा हैन यसको एपिआई को चाहिँ http get यहाँ एपिआई कसैले एपिआई टिचर्स भन्नेमा गेट भनेर पठायो भने भएको टिचरको लिस्ट हामी शो गर्छौँ त्यही टिचरको लिस्ट शो गर्नको लागि पब्लिक एक्सन रिजल्ट है अहिले एक्सन रिजल्ट भनौँ त्यसपछि गेट टिचर्स भनेर आउँछ सो यो जुन गेट टिचर्स छ यसले चाहिँ भएको टिचरको लिस्ट आन्छ मैले भ्यार टिचर्स इज इक्वल टु मैले के गर्छु भन्दाखेरि अब यहाँ मैले कन्टेक्स्ट जुन छ मेरो है कन्टेक्स्ट डट मैले चाहिँ यहाँ के गर्नु पर्यो यहाँ मेरो कन्टेक्स्टमा युजर भन्ने मेरो अब्जेक्ट छ युजरमा चाहिँ फाइन्ड गर्नु पर्यो फाइन्ड गरेर अथवा फाइन्ड छ कि के छ फाइन्ड हो फाइन्ड छ यसले मलाई के दिन्छ फाइन्डले मलाई एउटा मात्र युजर दिँदो रहेछ है सो मैले चाहिँ फाइन्ड हैन मैले खास गर्नु खोजेँ भयोभरको सबै तान्न खोजे हो के भएर
फेरि अस्ति जस्तै प्रब्लम आयो कि यसमा सिस्टम डट लिङ्क युज नगरेर हो क्या लिङ्क युज नगरेर हो कि कुन चाहिँ डट युजर्स डट फाइन्ड फाइन्ड नगरौँ डट चाहिँ मैले वेयर गरौँ वेयर गरेर यक्स डट यक्सको जट इजिकल टु जुन रोल छ मेरो युजरको इजिकल टु मैले चाहिँ टिचर भनेर चाहिँ टिचर हुने जति सबैलाई मैले के गरेँ टु लिस्ट गरेर चाहिँ मैले लिस्टमा ताने र यसलाई नै मैले के गर्छु रिटर्न गरिदिन्छु सो रिटर्न ओके भनेर चाहिँ टिचर्सलाई के गरौँ टिचर्सको लिस्टलाई मैले रिटर्न गरेँ है यो रिटर्न गर्ने बित्तिकै मेरो रिस्टार्ट भइरह अब यदि मैले अब यहाँ गएर मैले चाहिँ ब्राउजरमा गएर यहाँ मैले चाहिँ के गरेँ भन्दा लोकल होस्ट 5000 एपीआई टिचर्स भनेर हाने पनि यहाँ चाहिँ मेरो के हुन्छ टिचर्सको लिस्ट आउँछ है अहिले मेरो दुईटा मात्र टिचर रहेछ एउटा रोमन तामाङ र एउटा पूजन भन्ने दुईटा रहेछ मेरो अब यहाँ समस्या के पनि छ भने यसलाई हामी पछि हेर्छौँ हैन यहाँ टिचरको मेरो पासवर्ड पनि रिटर्न गरेर है हेर यहाँ टिचरको पासवर्ड पनि रिटर्न गरेर हामी यसलाई योसँग हामी यो कुरासँग हामी पछि डिल गर्छौँ है कसरी यसलाई अभोइड गर्ने भनेर अहिले चाहिँ हामीलाई त्यो चाहिएन सो अब चाहिँ के गरौँ भन्दाखेरि यसलाई फ्रन्ट इन्डमा देखाउनु पर्यो हामीले फ्रन्ट इन्डमा देखाउनुको लागि जुन टिचर छ टिचरमा गएर हामी यसको चाहिँ के युज गर्छौँ भन्दाखेरि यसमा हामी एउटा स्टोर हामी क्रिएट गर्छौँ है सो स्टोर क्रिएट गर्नुको लागि अस्ति हामीले अलिकति दुःख तरिकाले गऱ्यौँ सजिलो तरिका नि छ जुन एनजीआरएक्स थियो एनजीआरएक्स क्रिएट फिचर स्टोर भनेर गरेपछि फिचर स्टोर हामीले क्रिएट गर्न मिल्छ कमान्डबाटै धेरै टाउको दुखाउनु पर्दैन हामीले एनजी जेनेरेट फिचर भनेर फिचरको नाम दियो भने यतिकै क्रिएट हुन्छ हामीले धेरै टाउको दुखाउनु पर्दैन सो मैले यहाँ गएर के गर्छु भन्दा एनजी जेनेरेट फिचर हैन एनजी जेनेरेट फिचरको नाम चाहिँ मैले कसरी दिन्छु भन्दा पेजेस भित्र त्यहाँ टिचर भन्ने छ टिचरमा चाहिँ स्टोर छ स्टोर भित्र चाहिँ मैले बल्ल के गर्छु स्टोर भन्ने फोल्डर छैन स्टोर भन्ने फोल्डर आफै क्रिएट हुन्छ त्यो भित्र चाहिँ टिचर भनेर बन्न पर्यो हाम्रो हैन अब हेरौँ यहाँ टिचर भनेर चाहिँ हाम्रो के बन्न पर्थ्यो हामी बन्छ कि बन्दैन हेरौँ है त फिचर इज नट फाउन्ड भने है फिचर किन नट फाउन्ड भन्यो एनजी जेनेरेट फिचर यो हामीले यो के अरे यो स्किमेटिक्स भन्ने चाहिँ हामीले यसलाई इन्स्टल गर्नुपर्छ क्या हो है एङ्गुलर के अरे एनजीआरएक्सको यसलाई इन्स्टल ग्लोबली गर्ने कि लोकली पनि मिल्दो रहेछ सो यसलाई लोकली यो एनजीआरएक्स जुन स्किमेटिक्स छ यो इन्स्टल गरेपछि जुन एनजीआरएक्सको सिएलआई हुन्छ त्यो सिएलआईलाई चाहिँ एङ्गुलरको सिएलआईसँग मिलाएर युज गर्न मिल्छ क्या है पहिला यसलाई इन्स्टल गरौँ यसलाई इन्स्टल गरेपछि ओके यति भइसकेपछि अब अघि कोड हानौँ एनजी जेनेरेट फिचर भनेर अझै पनि लिएन भनेपछि एफ इएटीयुआर एफ इ है लिनु पर्यो त यो तरिकाले गरे पनि हुने हो भने त यो गर्ने बित्तिकै यो आफैले धेरै कन्फिगरेसनहरू मिलाइन्थ्यो है यो गरौँ है एनजीआरएक्स स्किमेटिक्सलाई चाहिँ एनजी8 भनेर गरौँ अघि चाहिँ हाम्रो त्यो गर्ने बेलामा प्याकेजको जुन डेभ डिपेन्डेन्सी छ यहाँ गएर बसेको थियो हाम्रो हैन एनजीआरएक्स स्किमेटिक भनेर
यहाँ गएर बस्छु 11.1.0 इन्स्टल भएको छ कि एनजी एड गरौँ है त यसले कतिपय त्यो कुराहरू अटोमेटिकली गरिन्छ कि स्टोर हामीले अस्ति म्यानुअली गरेको तरिकाले पनि क्रिएट गर्न मिल्थ्यो हैन त्यसरी क्रिएट गर्दाखेरि महाभारत हुन्छ धेरै स्टेपहरु गर्नुपर्छ अनि एकदम कम्प्लेक्स भए जस्तो लाग्छ कि हुनलाई आइडिया खासै त्यस्तो कम्प्लेक्स त हैन तर कम्प्लेक्स भए जस्तो लाग्छ कि हामीलाई डाइरेक्ट कोडै रहन्छ नि त अनि एनजीआरएट त्यही त त्यो स्किमेटिक हाल्न पाइयो भने त्यो आफैले कतिपय कामहरु गरिदिन्छ कि हामी जस्तो कम्पोनेन्ट बनाउँदाखेरि त्यो आफैले एनजी जेनेरेट कम्पोनेन्ट भन्नेले गर्दियो नि त सीएलआई ले Do you want to use an duplicate? Yes. Angular.json गरे अब हेरौँ है त ठीक छ ल टिचर भन्ने हाम्रो चाहिँ उ बन्न पर्यो Should we generate and write success and failure? Yes. Do we want to create function? Yes. To which path module should the effect registered in? नाम चाहिँ के दिउँ भन्दाखेरि teacher.module.ts teacher.module.ts enter. तेरी लास्ट गएर y empty यसले कहाँ अपडेट गर्यो बाइ डिफल्ट कुनै अपडेटै गरेन है भनेपछि यसले त्यो मात्र क्रिएट गर्यो ठीक छ सो टिचरमा चाहिँ मेरो स्टोर भनेर यहाँ मेरो सर्ट एन्ड एक्सन पनि यसले यो आफैले बनाइदियो सर्ट एन्ड एक्सनहरु एक टिचर इफेक्ट भनेर नि यो आफैले बनाइदियो हैन हामीले अलिकति काम कम भयो हामीलाई नत्र यो गर्नलाई हाम्रो आधी घण्टा जान्थ्यो टिचर रिड्युसर भनेर पनि यसले स्टोरमा सर्ट एन्ड काम गर्दियो आफैले सँगसँगै सिलेक्टर पनि बनायो अहिले सिलेक्टर हामीले पढाइ छैन हैन सो यति गर्ने बित्तिकै अब टिचर भन्ने मोड्युलमा हामीले यसलाई चाहिँ एड गर्नुपर्छ हैन सो स्टोर मोड्युल डट फर फिचर भनेर चाहिँ हामी यहाँ एउटा फिचर एड गरौँ त्यसमा चाहिँ सिलेक्टर एड गर्नु पर्यो पहिला सिलेक्टरमा चाहिँ हामीले यहाँ जुन स्टोरमा युज गरेका हैन चाहिँ टिचर सिलेक्टर भनेर सो यो युज गरौँ हामी यहाँ हाम्रो रिड्युसरमै रहेछ रिड्युसरमा चाहिँ हाम्रो जुन यो टिचर फिचर की भन्ने छ यसलाई यो युज गर्न पाइयो सो मैले चाहिँ यसलाई कसरी युज गर्छु भन्दाखेरि import asterisks from teacher store from dot slash edge dot slash store slash teacher reducer बाट चाहिँ इम्पोर्ट गर्नु पर्यो र यहाँ चाहिँ नाम के दिनु पर्यो भन्दा टिचर स्टोर डट रिड्युस के रे टिचर फिचर की भनेर दिउँ र यहाँ चाहिँ मैले जुन रिड्युसर छ यसको रिड्युसर चाहिँ मैले कुन दिन्छु भन्दा टिचर स्टोर डट रिड्युसर भनेर यो रिड्युसर मैले प्रोभाइड गर्न सके पाएँ र सँगसँगै इफेक्टलाई पनि गरौँ स्टोर मोड्युल डट इफेक्ट मोड्युल थियो कि इफेक्ट मोड्युल्स डट फर फिचर मेरो चाहिँ इफेक्ट चाहिँ के भन्दाखेरि यहीँबाट तानौँ हैन इम्पोर्ट एस्ट्रिक एज टिचर इफेक्ट फ्रम डट स्ल्यास स्टोर स्ल्यास टिचर इफेक्ट भनेर दिउँ यहाँ र यहाँ चाहिँ यो त पर्थेन यार साँच्चै टिचर इफेक्ट भनेर टिचरको जुन इफेक्ट छ यसरी दिन पाइयो हामीले है किनभने यहाँ सिधै यसकै नाम दिए पनि हुन्थ्यो हामीले माथि रमाइलो गर्नु पर्दैन यहाँ जुन रमाइलो गरियो हामीले यो रमाइलो गर्नु पर्दैन सिधै यसलाई चाहिँ अब यो आउँदैन नआएपछि यसले इम्पोर्ट माग्छ इम्पोर्टको ठाउँमा चाहिँ यहाँ गएर यस्तो गरेपछि यस्तै तरिकाले सिधै इम्पोर्ट गर्न मिल्थ्यो होला हैन सो यति भएपछि मेरो लगभग यो रेडी भयो अब एक्चुअली के गरौँ भन्दा यसलाई रिकम्पाइल भएको हेरौँ रिकम्पाइल भइसक्यो यहाँ जाउँ चाहिँ एक्चुअली यसलाई रिफ्रेस गरौँ रिफ्रेस भइसकेपछि यसको स्टोरमा जाउँ रिडक्समा गएर तिमीले चाहिँ अब यसको स्टेट हेर्यो भने स्टेटमा चाहिँ टिचर भन्ने पनि एउटा के छ यहाँ
टिचर भन्ने पनि एउटा आइसक्यो, स्टोर आइसक्यो, स्टेट आयो भनौँ। र टिचरमा चाहिँ म यहाँ टिचरको लिस्ट बनाउँछु, जुन मेरो रेड्युसर छ, रेड्युसरमा चाहिँ स्टेटमा चाहिँ म यहाँ टिचरको लिस्ट बनाउँछु। सो त्यसको लागि चाहिँ के गरौँ भन्दाखेरि TACHER भन्ने छ, यहाँ चाहिँ मैले लिस्ट भन्छु, टिचरको लिस्ट आउँछ यहाँ है। र यसमा चाहिँ एनी भनेर यो चाहिँ मेरो एरे टाइपको हुन्छ होइन, यसमा पनि मैले लिस्ट भनेर अहिलेलाई चाहिँ यसको मैले इनिसियली एम्टी बनाइदिउँ भ्यालु चाहिँ है। र यहाँ लोड टिचर्स भन्ने छ, अब लोड टिचर सक्सेस फेलियर भन्ने छ, हाम्रो यत्रो दुनियाँ त चाहिँथेन, त्यो पनि ठिकै छ, अब गरिहालौँ होइन। सो जुन लोड टिचर भन्ने मेरो एक्सन छ है, लोड टिचर भन्ने एक्सन। सो यो लोड टिचर भन्ने एक्सनलाई चाहिँ अहिले के गर्ने, यो त अहिले चाहिँ यहाँ छोड्नु पऱ्यो। जुन यदि लोड टिचर सक्सेस भयो भने चाहिँ है हामीले के गर्नुपर्छ, यहाँ डेटा पनि पठाउनुपर्छ, टिचरको यहाँ डेटा आउँछ है, एरिया आउँछ भनौँ न। त्यसपछि तिम्रो चाहिँ कहाँ भन्दाखेरि इफेक्ट छ, इफेक्टमा चाहिँ यसले के गरे लोड टिचर भन्नेलाई चाहिँ एक्सनलाई चाहिँ क्याच गरेर यसले चाहिँ यदि लोड सक्सेस भयो कि भएन भनेर चाहिँ यसले यहाँबाट के गरे सर्टेन, यदि सक्सेस भयो भने चाहिँ लोड टिचर सक्सेस भनेर नयाँ एक्सन चाहिँ के गरे अहिले के भन्छ अरे इस्यु गरे होइन, डिस्प्याच गरे। यदि फेल भयो भने चाहिँ फेल भयो भनेर गरे। हामीले यसको ठाउँमा चाहिँ के गर्छौँ, यहाँ चाहिँ हामीले सर्भिस कल गर्छौँ, भनेको ब्याक एन्डको सर्भिस चाहिँ हामीले यहाँ कल गर्छौँ। सो ब्याक एन्डको सर्भिस कल गर्नको लागि चाहिँ है, सो जुन टिचरको सर्भिस छ, टिचरको सर्भिस चाहिँ हामीले कहाँबाट गर्छौँ भन्दाखेरि यहीँ सर्भिसमै जाऊँ, भयभरको सर्भिस जति हामी सबै यहीँ बनाउँछौँ है। त्यही भएर यहीँ गएर म एउटा सर्भिस बनाउँछु, एनजी जेनेरेट सर्भिस। सर्भिसको नाम चाहिँ कहाँ राखौँ भन्दाखेरि मेरो चाहिँ कहाँ हुन्छ त्यो कोरमा चाहिँ सर्भिसेस भन्ने सेक्सन छ, त्यहाँ चाहिँ टिचर भन्ने सर्भिस बनाऊँ, फ्ल्याट बनाऊँ फोल्डर नभइकन। र स्पेक मैले चाहिँ स्पेकलाई मैले फल्स गरेँ। स्पेक फल्स भनेको टेस्टिङ फाइल चाहिँ मेरो जेनेरेट हुँदैन कि हुनुपर्ने हो। अब स्पेक फल्स के थियो यार, ठिकै छ फाल्दिउँलाई त्यसलाई मेनुअली। स्पेक फल्स के भनेर छ, ओके यहाँ मेरो दुईवटा फाइल बन्यो, टिचर स्पेक, यसलाई फाल्दिउँ, मलाई खास यो फाइल नबनाउन खोजे हो। टिचर डट सर्भिस भन्ने छ, यहाँ गएर चाहिँ मैले के गर्छु, एउटा फङ्सन बनाउँछु, के फङ्सनको नाम के भन्दा गेट टिचर्स भनेर। र यसमा चाहिँ एउटा एचटिटिपी इन्जेक्टर, एचटिटिपी चाहिँ मैले के गर्नु पर्यो, इन्जेक्ट गर्नु पर्यो, एचटिटिपी क्लाइन्ट भनेर, ठिक छ, यो एङ्गुलरबाट इन्जेक्ट हुन्छ। र रिटर्न दिस डट एचटिटिपी डट मैले चाहिँ गेट रिक्वेस्ट पठाउनु पर्यो, कहाँ भन्दा मैले चाहिँ इन्भाइरोमेन्टबाट मैले सर्भरको युआरएल तान्नु पर्यो पहिला, त्यसपछि एपिआई जोडेर के त भन्दा टिचर्समा चाहिँ मैले रिक्वेस्ट पठाउनु पर्यो होइन। यति गरेपछि यसले मलाई के दिन्छ, टिचरको लिस्ट दिन्छ सर्भरमा हिट गरेर। र मैले अब यहाँ इफेक्टमा के गर्नु पाउँछु भन्दाखेरि पहिला टिचरको जुन सर्भिस छ, टिचरको सर्भिसलाई मैले यहाँ इन्जेक्ट गर्नु पर्यो होइन। सो प्राइभेट टिचर सर्भिस ओके। त्यसपछि अब यो टिचर सर्भिस भनेपछि मैले यहाँ जुन छ कन्क्याट म्याप गरेर एमटी चाहिँ होइन, एमटीको ठाउँमा मैले यहाँ के गर्न सक्छु, यतिलाई कपी गरौँ, यतिलाई कपी गरेर एमटी प्रमिस होइन कि म यहाँ के गर्छु भन्दाखेरि दिस डट टिचर सर्भिस डट गेट अल टिचर गरेर चाहिँ म यहाँ म्याप गर्छु। र यो डेटामा चाहिँ मेरो डेटा कुन जानु पर्यो भन्दाखेरि डेटामा चाहिँ यो जुन डेटा छ यो चाहिँ खास मेरो एरिया आउँछ यहाँ टिचरको होइन, यहाँ टिचरको एरिया आउँछ। र यो मैले डेटा चाहिँ मैले यहाँ पास गरिदिन्छु। अब यो यहाँ पनि डेटा लेखेको कारणले गर्दाखेरि मैले यहाँ डेटा इजिकल टु मैले डेटा गर्नु परेन, लेख्न नि पाइयो है। एउटै भएपछि अटोमेटिकली अब्जेक्ट डिस्ट्रक्चर हुने बेलामा त्यही भ्यालु जान्छ क्या। सो यति गरेपछि यहाँ एक्चुअली यसलाई रिरन गरौँ, जेनेरेटिङ भएर कम्पाइल भयो। अब यहाँ जाऊँ त, यसलाई मैले F5 गरौँ र F12 गरेर म अब यसको स्टेटमा जान्छु। टिचरको लिस्ट त भनेर आयो तर त्यो कुनै फायर भएन, रमाइलो। यहाँ लोड टिचर भनेर चाहिँ त्यो कुनै के अरे हामीले एक्सनै फायर गरे होइन टिचरको चाहिँ लिस्ट लोड गर्नुको लागि। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने जुन कम्पोनेन्टमा टिचर्स भन्ने हाम्रो कम्पोनेन्ट छ यहाँ चाहिँ हामीले इभेन्ट फायर गर्नु पर्यो टिचरको चाहिँ लिस्ट तान भनेर। सो त्यसलाई मैले के गर्छु भन्दाखेरि इम्पोर्ट एस्ट्रिक फ्रम टिचर
अथवा asterisk एज टिचर एक्सन फ्रम डट स्ल्यास बाहिराम एक स्टेप अझ एक स्टेप बाहिराम स्टोरमा चाहिँ टिचर एक्सन भन्ने छ यहाँ जाउँ र सँगसँगै कन्स्ट्रक्टरमा गएर मैले स्टोरलाई पनि इन्जेक्ट गर्नु पर्यो हैन इन्जेक्ट गर्नुको लागि चाहिँ के गर्ने भन्दाखेरि अझै यसलाई यस्तो पनि गरौँ asterisk एज टिचर स्टोर स्ल्यास टिचर रिड्युसर भनेर रिड्युसरलाई पनि इम्पोर्ट गरौँ हैन र यहाँ गएर चाहिँ मैले प्राइभेट के त भन्दा स्टोर भनेर एउटा स्टोर यो जुन एनजीआरएक्स को स्टोर छ त्यहाँबाट चाहिँ मैले यो जुन मेरो टिचर स्टोर छ जुन मेरो अघि सिलेक्सन की थियो त्यो की युज गर्छु मैले यहाँ टिचर स्टोर डट अब यहाँ आएन भनेपछि नाम के थियो त्यसको नाम यार टिचर स्टोर डट आछि टिचर थियो मैले यो नाम मात्र दिनु भयो नाम मात्र दिउँ मलाई यो चाहिएन भनेपछि अब मैले एक्सन डिस्प्याच गर्नु पर्यो एक्सन डिस्प्याच गर्नको लागि यहीँबाट गरौँ दिस डट स्टोर डट डिस्प्याच गरेर फ्रम टिचर एक्सन थियो कि है टिचर एक्सनबाट चाहिँ लोड टिचर भनेर मैले एक्सन यहाँबाट डिस्प्याच गरेपछि मेरो टिचरको एक्सन चाहिँ के हुन्छ टिचरको मेरो लिस्ट के हुन्छ लोड हुन्छ F12 गरौँ F12 गरेर मैले अब यदि रिडक्सन यहाँ गएँ भने मेरो लोड टिचर भनेर आयो सँगसँगै मेरो लोड टिचर फेलर भनेर पनि मेरो चाहिँ यहाँ एरर आयो हैन किन फेल भएको हेरौँ यहाँ नेटवर्कमा जाउँ टिचरमा जाउँ 404 नट फाउन्ड भन्यो एपीआई टिचर्स दुईटा भएछ हैन सो मैले यहाँ एपीआई बडी जोडेछु जुन मेरो टिचर सर्भिस छ एपीआई अटोमेटिकली आफै एपेन्ड हुँदो रहेछ हैन भनेपछि मैले यहाँ टिचर्स मात्र लेखे भयो अब एकचोटि रिफ्रेस गरौँ F12 गरेर म अब रिडक्समा गएँ भने लोड टिचर सक्सेस भयो एक्सनमा जाउँ यसमा अझै पनि टिचरको डिटेल आएन तर म यदि नेटवर्कमा गएँ भने नेटवर्कमा टिचरमा गएँ भने टिचरको लिस्ट चाहिँ यहाँबाट रिटर्न भइरहेको है सर्भरले रिटर्न गरिरहेको अब हामीले यहाँ के गर्नुपर्छ भन्दा जुन हाम्रो चाहिँ स्टोर छ स्टोरको चाहिँ टिचर रिड्युसर छ यहाँ चाहिँ हामीले अब के गर्नुपर्छ अलिकति काम गर्नुपर्छ है सो यदि टिचर सक्सेसफुली चाहिँ हाम्रो के भयो भने सक्सेस भयो भने यहाँ चाहिँ हामी के गर्न सकिन्छ भन्दाखेरि पहिला स्टेटलाई के गर्नु पर्यो पहिलाको जस्तो थियो त्यस्तै हामीले चाहिँ कपी गर्नु पर्यो स्टेटलाई कपी गर्नु पर्यो है दुईटा हो कि तीनटा भइसक्यो त्यसपछि स्टेट डिस्ट्रक्चर भइसकेपछि हाम्रो यहाँ एउटा लिस्ट भन्ने छ यो लिस्टमा चाहिँ हामीले केलाई कपी गर्नु पर्यो एक्सनमा एउटा हाम्रो डेटा भनेर चाहिँ हाम्रो अब्जेक्ट आछ एक्सन डट जुन डेटा छ डेटालाई हामीले पठाइदिनु पर्यो यति गर्ने बित्तिकै हाम्रो चाहिँ यहाँ छुमन्तर भएर अब टिचरको लिस्ट आउँछ F12 गरौँ रिडक्समा जाम लोड टिचर सक्सेसमा जाम मेरो स्टेटमा जाम टिचर्समा गएर मेरो टिचर्सको लिस्ट आइसक्यो ठिक छ मेरो टिचर्सको लिस्ट आयो अब यो टिचर्सको लिस्टबाट चाहिँ मैले यहाँ के गर्नु पर्यो टिचर्सलाई देखाउनु पर्यो सो टिचर्सको लिस्ट तान्ने कसरी भन्दा जुन टिचर्स भन्ने सेक्सन छ हो यो टिचर्स भन्ने सेक्सनमा गएर अब हामीले फेरि यहाँ के गर्नु पर्यो यो मलाई फाल्दै भयो यो मलाई चाहिँदैन अब यो फाल्ने बित्तिकै मेरो यहाँ अहिले टिचरको डाटा देखाउँदैन यहाँ कुनै डाटा देखाउँदैन हैन डाटा देखाएको छैन अब मैले के गर्नु पर्यो भन्दाखेरि यहाँ टिचर्स भनेर जुन छ यसमा चाहिँ यहाँबाट टिचरको लिस्ट तानेर मैले त्यहाँ राखेर राखिदिनु पर्यो सो दिस डट स्टोरमा सिलेक्ट गरौँ है यहाँ स्टोरमा चाहिँ स्टेट आउँछ स्टेटमा चाहिँ स्टेट डट टिचर छ टिचरमा चाहिँ टिचरको जुन लिस्ट छ अथवा टिचर भन्नेलाई मात्र मैले सिलेक्ट गरेर मैले चाहिँ यसलाई सब्सक्राइब गरौँ है सब्सक्राइब गरेर यहाँ जुन डेटा आउँछ यो भनेको चाहिँ मेरो टिचरको लिस्ट हो है टिचर आउँछ टिचर स्टेट भनौँ न टिचरको एउटा स्टेट आउँछ र यहाँ के आउँछ हेरौँ यता कन्सोल डट लग टिचर स्टेट भनेर स्टेटको कुन चाहिँ भ्यालु कपी हुन्छ भनेर हेरौँ है कुन चाहिँ भ्यालु आउँछ भनेर टिचर स्टेटलाई चाहिँ लग गरौँ हेरौँ है त के आउँछ यहाँ यसको कन्सोलमा जाऊँ लग गरेको चिज कन्सोलमा आउँछ होइन यहाँ गएर हेरौँ मेरो लिस्ट भनेर चाहिँ मेरो टिचरको ऊ आयो ठ्याक्कै स्टेटको अब्जेक्ट आयो त्यो भित्र लिस्ट भन्ने रहेछ मेरो एउटा यो लिस्टलाई चाहिँ मैले के गर्नु पर्यो भन्नु पर्यो अब यदि दिस डट
टिचर्स इज इक्वल टु टिचर स्टेट डट लिस्ट गरौँ। अब यहाँ यति गर्ने बित्तिकै चाहिँ मैले यदि अब यहाँ यसलाई मैले रिफ्रेस गरेँ भने यहाँ मेरो टिचरको लिस्ट आउनुपर्छ है। टिचरको लिस्ट आहा, तर मेरो यहाँ मात्र के आएन भन्दाखेरि अब डिटेल आएन, तर दुईवटा रेकर्ड यहाँ रेन्डर भइसक्यो। किन भन्दाखेरि यहाँबाट जुन मेरो डेटा रिटर्न भएको अथवा मेरो रिटर्न भएको डेटामा मेरो टिचरको जुन डिटेल छ त्यो टिचरको डिटेल चाहिँ मेरो के छ यहाँ फर्स्ट नेम लास्ट नेम भनेर आहा हैन। सो मेरो चाहिँ यहाँ नेममा चाहिँ फर्स्ट नेम र लास्ट नेम जोडेर आउनु पर्यो। कोर्स काउन्टमा चाहिँ अब अहिलेलाई छैन, जोइन डेट पनि छैन। यहाँ जोइन डेटमा चाहिँ क्रिएटेड भन्ने छ, यो जुन यहाँ यसमा मैले क्रिएटेड भनेर नराखेको रहेछु, त्यो दुईवटा चाहिँ मेरो अहिले एम्प्टी हुने भयो। त्यसको लागि मेरो जुन नेम छ नेममा चाहिँ टिचर डट फर्स्ट नेम प्लस अथवा फर्स्ट नेम, अनि त्यसपछि यहाँ अर्को स्ट्रिङ इन्टरपोलेसनको अप्सन खोलेर टिचर डट लास्ट नेम। कोर्स काउन्टमा चाहिँ अहिले सबैको मैले कति राखेँ भन्दा 1 टिचर जोइन डेटमा पनि मैले 2022 मैले अहिले यसरी राखेँ त। यो गर्ने बित्तिकै मेरो अब यहाँ दुईवटा भ्यालु, युजर टिचरको नाम पूजन प्रसाद रोमन तामाङ भनेर देखा, यो चाहिँ मेरो स्ट्याटिकली टाइप गरेको भ्यालु भयो। अब मेरो के हुनु पऱ्यो भने एड न्यू गरेर एड गर्ने बित्तिकै यो चाहिँ मेरो अटोमेटिकली अपडेट हुनु पऱ्यो है। अब यहाँ हाम्रो हेर्ने हो भने एड न्यू एउटा कम्पोनेन्ट हो, त्यसपछि मेरो यो अर्को कम्पोनेन्ट हो। दुईटामा कम्युनिकेसन गर्नको लागि अहिले चाहिँ अप्सन छैन, त्यही भएर मैले चाहिँ एड न्यू गरेर यदि रजिस्टर सक्सेसफुल भयो भने रजिस्ट्रेसन चाहिँ सक्सेसफुल भयो भने मैले के गर्छु, यो डायलगलाई क्लोज गर्छु। यो डायलग क्लोज गरेर यतापट्टि यो लिस्ट आफै अटोमेटिकली लोड हुने पाउँछु म। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि जुन टिचरमा चाहिँ यो जुन डिस्प्याच गरेको जुन यो इभेन्ट छ यसलाई चाहिँ मैले के गर्नु पर्यो, फायर गर्नु पर्यो है। मैले साइड बाई साइड राख्छु, स्प्लिट राइट गरौँ, यतापट्टि गएर न्यू टिचरलाई लोड गरौँ। यो गर्ने बित्तिकै मैले चाहिँ यहाँ माथि यसलाई कपी पेस्ट गरेँ, यसलाई पनि कपी पेस्ट गरौँ केमा भन्दा कन्स्ट्रक्टरमा, स्टोरलाई चाहिँ इम्पोर्ट गर्नु पर्यो। त्यसपछि मैले चाहिँ यदि रजिस्ट्रेसन सक्सेसफुल भयो भने मैले के गर्ने, मैले चाहिँ पहिला टिचरलाई मैले लोड गर्नु पर्यो हैन। टिचर लोड गरिसकेपछि मैले के गर्ने, यो डायलगलाई यो डायलग क्लोज गरिदिउँ। डायलग क्लोज गर्नको लागि चाहिँ पहिला मलाई यो जुन डायलग छ यो डायलगको रेफरेन्स चाहिन्छ। त्यसको लागि चाहिँ प्राइभेट डायलग आरइएफ गरौँ हैन। त्यसपछि म्याट डायलग आरइएफ गरेर रेफरेन्स के को भन्दा जुन मेरो यो क्लास छ यो क्लासको रेफरेन्स दिउँ हामीले यहाँ, र यहाँ चाहिँ मैले अब दिस डट डायलग रेफरेन्स डट क्लोज गरिदिएपछि मेरो यो डायलग पनि के हुन्छ, क्लोज हुन्छ। यति गरेपछि अब यहाँ रमाइलो के हुन्छ भन्दा मैले यहाँ एड न्यूमा जाउँ, एड न्यूमा गएर दीपक तामाङ गरौँ, px@gmail.com, पासवर्ड system@123, फोन नम्बर के राख्ने 1 2 3 4 5 6 7 8 9, एड्रेस दलदल अब सेभ गर्ने बित्तिकै के हुन्छ, सेभ गर्ने बित्तिकै सेभ भयो भने चाहिँ के हुन्छ, यो डायलग क्लोज हुन्छ र उतापट्टि टिचरको लिस्ट अपडेट हुन्छ। मैले सेभ गरेँ, मेरो टिचरको लिस्ट पनि अपडेट भयो, डायलग पनि क्लोज भयो है। अब यति गरेपछि मैले अब अहिले त लगइन गर्न मिल्दैन होला हैन, DIPAK त्यहाँ सिधै अपडेट बटनमा थिच्दा चाहिँ के हुन्छ? अघि मेरो अघि मैले चाहिँ टिचरकोमा रङ टाइप गरेर आएछ कि, पासवर्ड रङ टाइप गरेर आएछ कि, त्यो भएर के भने तिमीले? त्यो सिधै अपडेट बटन छ नि त्यहाँनेर। अहिले त मैले अपडेटमा क्लिक गरेर काम गर्ने बनाएकै छैन नि, थिचेर मात्र के हुन्छ र, थिचेर सही सबै चिज हुने भयो त चाहिँ के थिएर त्यही त त्यहाँ ठिक छ भयो, टिचरको काम भयो नि आज हैन। ल यति भइसकेपछि यो बाँकी नै छ नि, अपडेट र डिलिट गर्ने बाँकी नै छ नि। त्यो त यार आधी घण्टाको काम हो के, बुझ्नु पर्यो। अब के गर्नु पर्यो भने भोलि हामी के गर्छौँ भने यो त अब एडमिनले लगइन गरेको भयो, अहिले त यो एडमिनले लगइन गरेर अब भन के भन्दै जस्तै अनि हामीले जस्तै इरर जस्तै पासवर्ड टाइप इमेल त हान्दाखेरि नि रेजिस्टर त साइन गर्दाखेरि रङ हान्नु त्यो सब लास्टमा त्यो भाडा भुरी
भारागुरी लास्टमा पहिला वर्क फ्लो पहिला चाहिँ हामी यहाँ सर्च गरेर ल फिचरहरू चाहिँ कभर गऱ्यो भनेको नम्बर भ्यालिडेसनको यहाँ भनेको लास्टमा ढ्याङ गर्छौँ ल अब चाहिँ के हुन्छ भोलि चाहिँ हामी के गर्छौँ भने हामी चाहिँ भोलि लगआउट गरेर एडमिन यहाँ प्यानलको चाहिँ काम सक्यो होइन आज अब हामी यहाँ जीवन भनेर यसरी हामीले टिचरले लगइन गर्ने बेलामा जुन टिचरको ड्यासबोर्ड हुन्छ है हामी यो टिचर अब यहाँ चाहिँ हामी न्यू कोर्स एड गर्न मिल्ने बनाउँछौँ न्यूमा गएर है अनि यो पपुलर भन्नेको लागि खास इम्पोर्टेन्ट त होइन पहिला चाहिँ हामी भोलि के गर्छौँ भने टिचरले कोर्स एड गर्न पाउनु पऱ्यो कोर्सभित्रको च्याप्टर एड गर्न पाउनु पऱ्यो ठिक छ अनि च्याप्टरमा चाहिँ टपिक के अरे भिडियो र भिडियोमा अहिले भिडियो मात्र हाल्ने बनायो हुन्छ है त्यो अहिले त्यो टेक्स्ट कन्टेन्टहरू केही नहाल्ने भिडियो अपलोड गर्ने बनाउनु पऱ्यो त्यति है सो अनि रिकमेन्डेड कोर्स देखाउँछ हैन हाम्रो त्यो सबै लास्टमा हो कि त्यतितिर तिमी टेन्सन नलिनु त्यो सब लास्टमा हो पहिला यहाँ टिचरले कोर्स हालेर इनरोल हुनु पाउनु पर्यो ल